हेलो क्लास 12 तपाईलाई आजको भिडियोमा स्वागत छ। र पहिलो क्वेशनमा के भनिएको छ ध्यान दिएर हेर्नु है त। द फिगर सोज द करेन्ट्स इन अ पार्ट अफ एन इलेक्ट्रिकल सर्किट्स देन द भ्याल्यु अफ आई इज। यहाँनिर छ यो आई भन्ने, यो आई को भ्याल्यु यानि कि यतातिर यो आको करेन्टको भ्याल्यु चाहिँ कति छ भनेर क्वेशनले सोधेको छ। त्यसको लागि हामीले किर्चअफ्सको करेन्ट रुल अथवा जङ्सन रुल लगाउनु पर्ने हुन्छ, जसलाई किर्चअफ्सको फर्स्ट रुल पनि भनिन्छ र यो कन्जर्भेसन अफ चार्जमा आधार भएको छ। अब यहाँ हामीले जङ्सन हेर्नुपर्ने हुन्छ, डिफ्रेन्ट जङ्सनमा स्टडी गर्दै। अनिखेर हामीलाई एउटा कुरा के याद हुनुपर्छ त भन्दाखेरि एट अ जङ्सन है, जङ्सन भनेको चाहिँ डिफ्रेन्ट वायर एलिमेन्टहरू भेट हुने ठाउँलाई जङ्सन भन्छ। जस्तो यो एउटा जङ्सन भयो, म नाम दिँदै जान्छु ल जङ्सनको। ल यो एउटा जङ्सन पी दिउँ यसको नाम, अर्को जङ्सन यहाँनिर छ क्यू दिउँ यसको नाम, अर्को जङ्सन यहाँनिर छ आर दिउँ यसको नाम है। र अब करेन्ट इन्टरिङ द जङ्सन हैन, करेन्ट इन्टरिङ द जङ्सन इज इक्वल टु द करेन्ट आउट गोइङ द जङ्सन। जति करेन्ट जङ्सनमा आइरहेछ जङ्सनबाट त्यति नै करेन्ट आउट गोइङ भइरहेछ, गइरहेछ यहाँबाट। जति इन भइरहेछ त्यति नै आउट भइरहेछ। त्यो कुरा चाहिँ किर्चअफ्सको करेन्ट रुलले भनेको। द्याट मिन्स एट अ जङ्सन सम अफ आई, अल्जेब्रिक सम अफ करेन्ट चाहिँ 0 हुनु पर्यो कुनै पनि जङ्सनमा। जति इन त्यति नै आउट। सो देयर इज नो एकुमुलेसन अफ चार्ज। चार्ज एकुमुलेट भएर चार्ज चाहिँ एक ठाउँमा एकमुष्ट भएर बस्न सक्दैन। त्यही नै भन्न खोजेको हो यो किर्चअफ्स लले। र यो कन्जर्भेसन अफ चार्जमा आधारित छ भन्ने कुरा यहीँबाट पनि पुष्टि हुन्छ है। इट स्टेट्स द्याट चार्ज क्यानट एकुमुलेट एट एनी जङ्सन। सो यसमा अलिकति काम गरौँ हामी। यहाँ आई निकाल्नु छ भने सुरुमा हामी एट पी, पीमा चाहिँ सम अफ आई इक्वल्स टु 0 गर्दाखेरि यो इन इक्वल्स टु आउट गरौँ होइन। सो आई पी क्यू आउँछ। त्यसो गऱ्यो भने कति आइरहेछ करेन्ट 2 + 2। यो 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 कसरी लगाउने यो एकचोटि हेर्नु ल। सम अफ आई इक्वल्स टु 0, इन्टरिङ करेन्टलाई तपाईँ पोजिटिभ लेख्नुहोस् र आउट गोइङ करेन्टलाई नेगेटिभ लेख्नुहोस् ल। जस्तो यहाँनिरबाट आइरहेछ 2 एम्पियर, यहाँनिरबाट आइरहेछ 2 एम्पियर, आउट गोइङ माइनस आइपिक्यू, यो तिनटै जोड्दाखेरि 0, प्लस फर इन्कमिङ माइनस फर आउट गोइङ। सो 4 एम्पियर इक्वल्स टु आइपिक्यू। सो त्यही भएर नत्र तपाईँले डाइरेक्ट आएको कति छ 4 एम्पियर, पीमा आएको 2 + 2 4, कति जाने भयो 4 नै जाने भयो। सो डाइरेक्ट 4 एम्पियर लेखे नै हुन्छ। क्यूतिर हेरौँ त एकचोटि। क्यूतिर हेर्दाखेरि यताबाट 4 आइरहेछ, यता 1 गयो भनेपछि बाँकी रह्यो यतापट्टि 3, यताबाट 3 आइरहेछ, यता 1.3 गयो भनेपछि बाँकी रह्यो यताबाट जानलाई 1.7 हो। यसरी डाइरेक्ट गर्न पनि सक्नुहुन्छ है। सो यो 1 हाम्रो अप्सन भयो। ठिक छ, यो हामीले एउटा कन्सेप्ट लिनलाई मात्रै यो लेख्यौँ। आएको इक्वल्स टु गएको गर्ने बित्तिकै हामीले यतिकै फिगरबाट पनि थाहा पाउन सकिहाल्छौँ, केही गरेर नै पर्दैन यतापट्टि क्यालकुलेसन। ओके, सो अर्को क्वेसन हेरौँ है त। यो न्युमेरिकल प्रब्लममा के भनेको छ हेर्नुहोस् त, कम्पेयर इलेक्ट्रोन्स एन्ड फोटोन्स भनेर भनेको छ। यो इलेक्ट्रोन्स र फोटोन्स दुइटै पार्टिकल नै हो नि है। तपाईँको इलेक्ट्रोनसँग चार्ज हुन्छ है, तर फोटोनसँग चार्ज हुँदैन। फोटोन कस्तो खालको पार्टिकल भन्दाखेरि यसलाई लाइट पार्टिकल भनेर पनि रुचाइन्छ। लाइट पार्टिकल भनेको प्रकाश यानि कि लाइट। लाइट पार्टिकल किन भनियो भने नि, जस्तो हामीले लाइटलाई अथवा रेडिएसनलाई भनौँ न, रेडिएसनलाई डिफ्रेन्ट इक्वल प्याकेट्स अफ एनर्जीमा डिभाइड गरिदिने हो भने, एउटा रेडिएसन छ हामीसँग सर्टेन रेडिएसन, त्यो रेडिएसनलाई इक्वल प्याकेट अफ एनर्जीमा डिभाइड गरिदिने भने हरेक प्याकेटसँग जति एनर्जी हुन्छ त्यो नै फोटोन हो। र हरेक प्याकेटलाई हामीले एउटा पार्टिकलको रूपमा अथवा एउटा क्वान्टाको रूपमा कन्सिडर गरेको, त्यसलाई नै हामी के भन्छौँ फोटोन भन्छौँ। र हरेक एउटा फोटोनले h/f बराबरको एनर्जी बोकेको हुन्छ। h भनेको प्ल्याङ्क्स कन्स्टेन्ट र f भनेको फ्रिक्वेन्सी अफ द्याट रेडिएसन है। इलेक्ट्रोन चार्ज पार्टिकल, फोटोन चार्जलेस पार्टिकल। मोमेन्टम दुइटैको हुन्छ, इलेक्ट्रोनको पनि मोमेन्टम हुन्छ, फोटोनको पनि मोमेन्टम हुन्छ। इलेक्ट्रोनको मोमेन्टम त मैले जस्टिफाई गरिरहनु पर्दैन होइन। इलेक्ट्रोन कुनै ठाउँमा गएर ठोक्यो भने त्यसलाई एनर्जी, त्यसले मोमेन्टम ट्रान्सफर गर्छ भनौँ न, एनर्जी दिनै पर्छ भन्ने जरुरी छैन। इट ट्रान्सफर्स मोमेन्टम। र फोटोनले पनि इट ट्रान्सफर्स एनर्जी र इट ट्रान्सफर्स मोमेन्टम होइन। सपोज यो फोटोन चाहिँ एउटा मेटल सर्फेसमा गएर ठोकियो भने त्यो मेटल सर्फेसबाट त्यसले इलेक्ट्रोनलाई निकाल्छ र त्यो इलेक्ट्रोनलाई हामी फोटो इलेक्ट्रोन्स भनेर भन्छौँ। सो मोमेन्टम ट्रान्सफर गर्यो, एनर्जी ट्रान्सफर गर्यो
त्यो दुईटा चाहिँ यिनीहरूको सिमिलर नेचर हो। अर्को भनेको इलेक्ट्रोनसँग रेस्ट मास हुन्छ तर फोटोनसँग रेस्ट मास हुँदैन। तर फोटोनको एउटा इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि इट ह्याज मास वेन इट इज इन मोसन, रिलेटिभिस्टिक मास। इलेक्ट्रोनसँग पनि रिलेटिभिस्टिक मास हुन्छ तर रेस्ट मास पनि है। अब राइट द आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन भनेको छ। यसलाई म एउटा सानो फिगर ल्याइहाल्छु ल यो फिगरमा अलिकति डिस्कस गरौँ। जस्तो यहाँनिर एउटा मेटल सर्फेस छ र यहाँ अलिकति क्लियरली देखिएन नि, यसलाई म यतापट्टि सार्दा यहाँ देखिन्छ कि यहाँ देखियो ल। यहाँ एउटा मेटल सर्फेस छ है र मेटल सर्फेसको यहाँ डिफ्रेन्ट एटम्सहरू देखाइरहेछ र यहाँ फ्री इलेक्ट्रोन्सहरू पनि देखिरहेछौँ हामी। यो फोटोन हो, सर्टेन एनर्जी बोकेको फोटोन हो र यो फोटोन जब मेटलमा स्ट्राइक हुन्छ, यो स्ट्राइक भइसके पछाडि यदि यो फोटोनसँग सफिसियन्ट एनर्जी रहेछ भने यो फोटोनले यहाँका फ्री इलेक्ट्रोन्सहरूलाई मेटलबाट इजेक्ट आउट पनि गर्छ र यिनीहरूलाई काइनेटिक एनर्जी पनि दिन्छ फ्रम द रेन्ज 0 इलेक्ट्रोन भोल्ट अथवा 0 जुल टु सर्टेन जुल है। द्याट इज द म्याक्सिमम भ्याल्यु, 0 देखि म्याक्सिमम भ्याल्यु अफ काइनेटिक एनर्जीको रेन्जसम्म चाहिँ दिन सक्ने भयो। सो यहाँ यो फोटोनले दुईटा काम गरिएको देखियो, एउटा त इलेक्ट्रोनलाई निकाल्यो होइन, अर्को त इलेक्ट्रोनलाई काइनेटिक एनर्जी पनि दियो। भनेपछि इलेक्ट्रोनलाई यो मेटल सर्फेसबाट निकाल्नु छ भने एउटा मिनिमम एनर्जी त चाहिन्छ, किनभने यो मेटलको एउटा वर्क फङ्सन हुन्छ। त्यो वर्क फङ्सन भनेको चाहिँ द्याट इज द मिनिमम एनर्जी रिक्वायर्ड टु लिबरेट द इलेक्ट्रोन फ्रम द्याट मेटल। त्यो मेटलबाट इलेक्ट्रोनलाई लिबरेट गर्नलाई निकाल्नका लागि, बाहिर निकाल्नका लागि जति एनर्जी चाहिन्छ त्यो नै वर्क फङ्सन अफ द्याट मेटल हो। सो त्यति एनर्जी त हुनै पर्यो योसँग, प्लस यसलाई काइनेटिक एनर्जी दिनु छ भने यसलाई काइनेटिक एनर्जी दिन पुग्ने एनर्जी पनि हुनु पर्यो। सो दुईटा एनर्जी हुनु पर्यो, एउटा वर्क फङ्सनलाई ओभरकम गर्न सक्ने एनर्जी हुनु पर्यो प्लस काइनेटिक एनर्जी, इलेक्ट्रोनलाई काइनेटिक एनर्जी दिन सक्ने एनर्जी पनि हुनु पर्यो। दुईटा काम ओके हैन। सो फाइ कति HF0 प्लस म्याक्सिमम काइनेटिक एनर्जी कति 1/2 mv max को। यहाँ म्याक्सिमम काइनेटिक एनर्जी किन लेखेँ मैले भने नि, यो कुनै इलेक्ट्रोनले 0 जुल, कुनै इलेक्ट्रोनले त्योभन्दा अलिकति माथि, कुनै इलेक्ट्रोनले कति होइन, डिफ्रेन्ट रेन्जमा 0 देखि एउटा सर्टेन भ्याल्यु अफ म्याक्सिमम भ्याल्यु अफ काइनेटिक एनर्जीसम्म चाहिँ काइनेटिक एनर्जी रेन्ज गर्छ क्या। सबैको उही खालको एनर्जी हुँदैन, यसरी रेन्ज गरे हुन्छ। सो म्याक्सिमम काइनेटिक एनर्जी लिएर नि इलेक्ट्रोनलाई पनि काइनेटिक एनर्जी दिने काम यसैले गर्यो भनेर बुझाउनका लागि काइनेटिक एनर्जी म्याक्सिमम भनेर लेखेको। एनर्जी अफ फोटोन त HF अघि भर्खर मैले भने। अब HF माइनस HF0 इक्वल्स टु 1/2 mv max को स्क्वायर, अथवा H कमन आयो, F माइनस F0 इक्वल्स टु 1/2 mv max को स्क्वायर। यो नै आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन हो। अथवा अझै तपाईँले यसलाई ल्याम्डाको फर्ममा लेख्नुभयो भने, जस्तो C भनेको हाम्रो ल्याम्डा इन्टु F हो, सो F भनेको C बाई ल्याम्डा हो। सो ल्याम्डाको फर्ममा लेखे पनि फरक पर्दैन है, अझै जान चाहनुहुन्छ भने यु क्यान। सो दिस इज आवर आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन। दुईटा भइसक्यो। तेस्रोमा जाउँ, वाइ आर अल्काली मेटल सुटेड फर फोटो इलेक्ट्रिक इमिसन। त्यसको लागि अल्काली मेटललाई नै हामीले किन चुज गर्छौँ भने अल्काली मेटलको जुन इलेक्ट्रोन छ नि, भ्यालेन्स इलेक्ट्रोन, त्यो चाहिँ न्युक्लियसबाट एकदमै लुजली बाउन्ड हुन्छ। एउटा मात्रै भ्यालेन्स इलेक्ट्रोन हुन्छ र लुजली बाउन्ड पनि हुन्छ, न्युक्लियसले धेरै अट्र्याक्ट गरेको हुँदैन त्यसलाई अरूको तुलनामा है। अब त्यो कारणले गर्दाखेरि त्यो भ्यालेन्स इलेक्ट्रोनलाई इजेक्ट आउट गर्नका लागि सजिलो हुन्छ कम्पेयर टु अरूबाट निकाल्नुमा। र अर्को यहाँ भनेको छ लाइट अफ वेभलेन्थ 6000 एङ्स्ट्रम फल्स अन अ फोटोसेन्सिटिभ प्लेट अफ वर्क फङ्सन 1.9 इलेक्ट्रोन भोल्ट। ल यसैलाई मानिदिउँ न, यसैलाई मानिदिउँ ल। 1.9 इलेक्ट्रोन भोल्ट वर्क फङ्सन भएको एउटा फोटोसेन्सिटिभ प्लेटमा लाइट अफ वेभलेन्थ कति 6000 एङ्स्ट्रमले स्ट्राइक गरेछ। अब यो जुन फोटोन छ, फोटोनको हामीलाई
एनर्जी थाहा पाउनु पर्ने इलेक्ट्रोन भोल्टमा र काइनेटिक एनर्जी यो निस्केका इलेक्ट्रोन्स छ नि त्यो निस्केका इलेक्ट्रोन्सको काइनेटिक एनर्जी पनि थाहा पाउनु पर्ने र अर्को तेस्रोमा थाहा पाउनु पर्ने भनेको स्टपिङ पोटेन्सियल। स्टपिङ पोटेन्सियल भनेको तपाईले सपोज ल यसरी यसमा चाहिँ एउटा अरेन्जमेन्टै गर्नुपर्छ है। थोरै म त अरेन्जमेन्टले डिस्कस गरिहाल्छु। यो क्याथोड प्लेट हो, यो एनोड प्लेट है त। यो क्याथोड प्लेट चाहिँ फोटो सेन्सिटिभ प्लेट हो। यसमा तपाईको फोटोन स्ट्राइक भयो भने यहाँबाट इलेक्ट्रोन्सहरू निस्किन्छ र यतातिर लाग्छ। किन यतातिर लाग्छ भन्दाखेरि यो पोजिटिभ प्लेट छ पक्कै पनि विथ रेस्पेक्ट टु दिस इलेक्ट्रोनको तुलनामा अथवा यो क्याथोड प्लेटको तुलनामा चाहिँ यो पोजिटिभ छ, यानि कि पोजिटिभ टर्मिनलमा जोडिएको रहेछ यसलाई। तर जुन यो जुन रेसिस्ट यहाँनिर भोल्टमिटर जोड्या हुन्छ नि हामीले, सरी भोल्टेज सोर्स, त्यो भोल्टेज सोर्स चाहिँ भेरिएबल भोल्टेज सोर्स भनेको भ्यारी गर्न मिल्छ, चेन्ज गर्न मिल्छ भोल्टेज सोर्सलाई। अब इलेक्ट्रोन्सहरू यतातिर गर्दै गइरहेको थियो, हामी के गर्दियौँ भन्दाखेरि नि यो जुन एनोडको पोटेन्सियललाई घटाउँदै जाउँ, एनोडको पोटेन्सियललाई घटाउँदै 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 गयो, रिभर्स गरिदिउँ के गरिदिउँ यसलाई रिभर्स गरिदिउँ भनेपछि अब नेगेटिभतिर लगिदिउँ। एनोडको पोटेन्सियललाई नेगेटिभ विथ रेस्पेक्ट टु दिस इलेक्ट्रोन बनाइदिउँ भनेपछि यो इलेक्ट्रोन आफैमा नेगेटिभ, एनोडको पोटेन्सियल पनि नेगेटिभ भइदियो भने यो एनोडले यो इलेक्ट्रोनलाई के गर्छ, रिपेल गर्छ, अथवा इलेक्ट्रोनले यो एनोडलाई के गर्छ, रिपेल गर्छ। दुईटाको बीच रिपल्सन हुन्छ। त्यो रिपल्सन भएको कारणले गर्दाखेरि उसलाई यो एनोडतिर जानका लागि गाह्रो पर्दै जान्छ। हामीले यस्तो एउटा भ्यालुमा पुऱ्याउँ एनोडको पोटेन्सियललाई V0 भन्ने भ्यालुमा पुऱ्याउँ जुन भ्यालुमा पुगिसके पछाडि कुनै पनि इलेक्ट्रोन्सहरू चाहिँ यो प्लेटमा आउनै सक्दैन, यानि कि इलेक्ट्रोन्स नाउ स्टप, इलेक्ट्रोन विल नाउ स्टप टु इन्टर दिस प्लेट। अब इलेक्ट्रोन्सहरू यता आउनै सक्दैनन्। हो त्यो बेलाको पोटेन्सियललाई हामी स्टपिङ पोटेन्सियल भन्छौँ। त्यो स्टपिङ पोटेन्सियल पनि निकाल्नु भनेको छ। अब हामी त्यो कामहरू गर्दै जाउँ है त। पहिलो काम हामी के गरौँ, एनर्जी अफ फोटोन निकालौँ। एनर्जी अफ फोटोन भनेको E=hf हो, तर हामीलाई ल्याम्डा दिएको छ, सो ल्याम्डाकै टर्ममा लेख्थ्यौँ hc/ल्याम्डा। hc/ल्याम्डा, ल्याम्डा भनेको 6000 आङ्स्ट्रम, 1 आङ्स्ट्रम भनेको 10⁻⁻10 मिटर। सो यहाँनिर भ्याल्यु सब्स्टिट्युट गर्नुभयो भने h को भ्याल्यु कति हो, 6.62। h भनेको प्लाङ्क्स कन्स्ट्यान्ट, c स्पिड अफ लाइट 3 × 10⁻8/6000 × 10⁻−10। सो यसो गर्दाखेरि कति आउँछ, एकचोटि क्यालकुलेसन गर्नुहोस् है त, 13 जुल आउँछ। अब हामीलाई के थाहा छ त भन्दाखेरि 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 × 10⁻−19 जुल हो। सो 1 जुल भनेको 1/1.6 × 10⁻−19 इलेक्ट्रोन भोल्ट। जति जुल आउँछ यहाँबाट एनर्जी त्यसलाई 1.6 × 10⁻−19 अनि जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ केमा आउँछ, इलेक्ट्रोन भोल्टमा आउँछ है त। अर्को हेरौँ त्यस पछाडि काइनेटिक एनर्जी अफ द फोटो इलेक्ट्रोन्स इमिटेड। काइनेटिक एनर्जी अफ द फोटो इलेक्ट्रोन्स इमिटेड, पहिला त हामी म्याक्सिमम काइनेटिक एनर्जी हामीलाई थाहा छ कसरी निकाल्ने भनेर। यहाँबाट हेर्नुहोस् त E-5 गरेर त हुने होइन, E-5। म यसलाई क्यालकुलेसन गर्छु है, पर्खनु यहाँ चाहिने रहेछ। यो आउने रहेछ 2.07 इलेक्ट्रोन भोल्ट। सो E हाम्रो छ 2.07 इलेक्ट्रोन भोल्ट, फाइ कति दिएको छ, फाइ 1.9 इलेक्ट्रोन भोल्ट। सो यो दुईटाको डिफरेन्स गर्दा कति हुन्छ, 0.17 इलेक्ट्रोन भोल्ट। सो काइनेटिक एनर्जी अफ द फोटो इलेक्ट्रोन्स कति रहेछ त भन्दाखेरि 0 इलेक्ट्रोन भोल्टदेखि 0.17 इलेक्ट्रोन भोल्टसम्म पुग्दो रहेछ काइनेटिक एनर्जी अफ द फोटो इलेक्ट्रोन्स इमिटेड। यो 1 को यो 2 को। त्यस पछाडि 3 मा के सोधेको छ अरे हाम्रो स्टपिङ पोटेन्सियल। म्याक्सिमम काइनेटिक एनर्जी भएको इलेक्ट्रोनलाई पनि रोक्नु पर्यो भनेपछि जुन पोटेन्सियल छ नि स्टपिङ पोटेन्सियल, त्यो स्टपिङ पोटेन्सियलले कति काम गर्नु पर्यो, वर्क डन बाई दिस स्टपिङ पोटेन्सियल द्याट इज EV0 should be equal to the maximum kinetic energy of the electron। हो म्याक्सिमम काइनेटिक एनर्जी भएको इलेक्ट्रोनलाई पनि रोक्न चाहिने वर्क डन चाहिँ गर्नु पर्यो त्यो पोटेन्सियलले, स्टपिङ पोटेन्सियलले। सो हामी यस्तो लेख्न सक्छौँ
स्टप गर्दाखेरिको अवस्थामा EV नट इक्वल्स टु KE max। यस्तो भएन भने त रोकिँदैन इलेक्ट्रोन। V नट इक्वल्स टु KE max बाई E। सो यो क्याल्कुलेट गर्नुहोस् कति निस्किन्छ। यतिकै हेर्दा पनि यहाँ छँदैछ 0.17 इलेक्ट्रोन भोल्ट छ डिभाइडेड बाई E भनेपछि यो त कति हुने रहेछ 0.17 भोल्ट हुने रहेछ हैन। सो अब डेरिभेसनमा जाउँ। आजको डेरिभेसन हाम्रो प्रेसर एम्प्लिट्युड, यो एकस्टिक फेनोमेनाबाट लिएको मैले, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। हामीले साउन्ड वेभलाई चाहिँ प्रेसरको भेरिएसन डिफ्रेन्ट पोइन्टमा प्रेसरको भेरिएसनको टर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ हैन। जब साइनोसोइडल साइन वेभ के अरे हाम्रो साउन्ड वेभ, साइनोसोइडल भनेको जुन हाम्रो जस्तो y = a sin ओमेगा t - kx यो एउटा साइनोसोइडल वेभ हो। हामीले साउन्ड वेभ पनि यसैले रिप्रेजेन्ट गर्ने गरेका छौँ। प्रायः जसो कस लिएर गर्दा नै हुन्छ, द्याट इज अल्सो द साइनोसोइडल वेभ, फरक पर्दैन। र त्यो जुन साइनोसोइडल वेभ हुन्छ नि, त्यो साइनोसोइडल वेभ चाहिँ एयरमा ट्राभल हुँदाखेरि प्रेसरको फ्लक्चुएसन हुन्छ बिलो एन्ड अबोभ द एटमोस्फेरिक प्रेसर। एउटा एयर प्रेसर त अलरेडी त्यहाँ हुन्छ नै हैन, हामीलाई थाहा छ। किनभने इन द एब्सेन्स अफ एनी वेभ हैन, कुनै वेभको एब्सेन्समा पनि देयर इज नर्मल एटमोस्फेरिक प्रेसर। जस्तो जुन सी लेभलमा 760 mm of Hg हो, सी लेभलभन्दा जति माथि जाँदै गर्छौँ त्यति कम हुँदै जान्छ त्यो एटमोस्फेरिक प्रेसर है। र जुन त्यो प्रेसरको भेरिएसन अथवा फ्लक्चुएसन हुन्छ नि, त्यो फ्लक्चुएसन पनि साइनोसोइडल नै हुन्छ। साइनोसोइडल वेभ चाहिँ यदि एयरमा प्रोपागेट भइरहेको छ भने द्याट इज साउन्ड वेभ, पक्कै पनि साइनोसोइडल वेभ। एयरमा प्रोपागेट हुँदै गर्दाखेरि प्रेसर वेभ पनि फ्लक्चुएट हुन्छ साइनोसोइडली। र त्यही फ्लक्चुएसनलाई सेन्स गरेर ह्युमन इयरले भनेको हाम्रो कानले सुन्ने गर्छ। भनेपछि प्रेसर भेरिएसनले गर्दाखेरि हाम्रो कानले सुन्ने गर्छ। त्यहाँ भित्रको बायोलोजी चाहिँ म त्यसमा गइनँ अहिले हैन। त्यहाँ गएर इयर ड्रम, असिकल्सहरू, डिफ्रेन्ट सिलिया हैन, हेयर सिलियाहरूले के गर्छ भन्ने कुरामा अहिले नजाउँ, द्याट इज द पार्ट अफ बायोलोजी। हामी यति कुरा के बुझौँ भन्दाखेरि द ह्युमन इयर अपरेट्स बाई सेन्सिङ द प्रेसर भेरिएसन इन द एयर। अब मैले एउटा काम के गर्छु भने नि, एयरको सिलिन्डर लिन्छु ल म। के यहाँ मेरो सिलिन्डर सेप छ कि छैन, हेर्छु। ल रहेछ। एउटा सिलिन्डर अफ एयर लिउँ हैन, जसको क्रस सेक्सन ए छ र जसको लेन्थ चाहिँ कति छ भन्दाखेरि डेलएक्स छ। ओके, यो अनडिस्टर्ब सिलिन्डर हो है, यो यसमा केही डिस्टर्बेन्स छैन। अहिलेसम्म वेभ पास गरेको छैन, एयर एकदमै नर्मल एटमोस्फेरिक प्रेसरमा छ, देयर इज नो डिस्टर्बेन्स। यो केसमा, यो अवस्थामा चाहिँ भोल्युम अफ सिलिन्डर कति, v इक्वल्स टु a टाइम्स डेलएक्स। यसलाई इक्वेसन ल 1 बनाऊ। जब वेभ प्रेजेन्ट भयो, when wave is present भनेको जब अब यो सिलिन्डरमा डिस्टर्बेन्स क्रिएट हुने भयो हैन, कि यो सिलिन्डर अफ एयर कि त खुम्चिने भयो कि त फुक्ने भयो। अब के कन्सिडर गरौँ भन्दाखेरि ल वेभ प्रेजेन्ट छ भने पछाडि सपोज यो पार्ट जुन छ नि, यो पार्टका एयरहरू डिस्प्लेस भएर यतातिर आए, कन्सिडर गरौँ है त। डिस्प्लेस भएर यतातिर आए र यो पार्टको एयरहरू डिस्प्लेस भएर अलिकति अगाडि, फर जेनरली मैले कन्सिडर गर्न खोजेको यहाँनिर आए। देयर इज डिस्प्लेसमेन्ट ओभर हियर एन्ड देयर इज डिस्प्लेसमेन्ट ओभर हैन। अनि इनिसियली के कन्सिडर गरौँ भन्दाखेरि यहाँ एउटा कुरा अलिकति सानो छुट्याइहालेछु मैले। यहाँनिर ओरिजिन छ र यो जुन डिस्टेन्स छ, यो डिस्टेन्स ओरिजिनदेखि एक्स डिस्टेन्समा छ र यो जुन डिस्टेन्स छ, यो डिस्टेन्स ओरिजिनदेखि एक्स प्लस डेल एक्स डिस्टेन्समा छ। यो ओरिजिन भनेको मिन पोजिसन है अफ भाइब्रेसन अफ द एयर मोलिक्युल। एयर मोलिक्युलहरू भाइब्रेट भइरहेको यताउता 2 and 4 भाइब्रेट हुँदाखेरि यो मिन पोजिसनको अबाउटमा भाइब्रेट हुन्छ भनेर कन्सिडर गरौँ। ओके, सो यहाँ डिस्प्लेसमेन्ट भयो यतातिर, वेभ जतातिर गइरहेछ पार्टिकलको डिस्प्लेसमेन्ट त्यतितिर भयो। दिस इज द नेचर अफ लङ्गिट्युडनल वेभ। ल y1 इक्वल्स टु yxt, यो डिस्प्लेसमेन्टलाई कति भनौँ, y1 डिस्प्लेसमेन्ट भनौँ। अनिखेर y1 डिस्प्लेसमेन्ट भनेको कति हो त, y एज अ फङ्सन अफ xt
त्यस्तै यो डिस्प्लेसमेन्टलाई कति भनौँ y2 भनौँ and here y is a function of x plus del x t हैन इनिशियली x पोजिसनमा भएको सिलिन्डर कतिले शिफ्ट भयो y1 ले x plus del x मा भएको सिलिन्डर कतिले शिफ्ट भयो y2 ले त्यो भएको कारणले y1 equals to yxt र y2 equals to yx plus del xt यो दुईटा डिस्प्लेसमेन्ट हामीले सम्झिनु पर्यो अब यदि यहाँ यस्तो पनि त हुन सक्थ्यो होला यस्तो भन्दा पनि यो त हामीले जनरल कन्डिसन भन्छ के हुन सक्छ त यहाँनिर यो y2 र y1 ले कस्तो कस्तो भ्यालु लिन सक्छ त एकचोटी त्यसलाई हेरौँ है त सपोज यदि y2 ग्रेटर देन y1 भएछ भने भएको रहेछ भने है त y2 ग्रेटर देन y1 भएको रहेछ भने यानी कि यो इन्ड भन्दा यो इन्ड धेरैले बढ्यो भनेपछि सिलिन्डर तन्किएछ सिलिन्डर के भएछ तन्किएछ सिलिन्डर तन्कियो भनेपछि देयर इज इन्क्रिज इन भोल्युम अफ द सिलिन्डर भोल्युम इन्क्रिज भयो सो प्रेसर के भएछ प्रेसर has decreased why किनभने खुल्ला ठाउँ धेरै भयो सो एयर प्रेसर के भयो कम भयो प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु द भोल्युम अर्को के हुन सक्छ केस y2 लेस देन y1 हुन सक्छ यो y2 जतिले शिफ्ट भयो त्यो भन्दा बढी y1 शिफ्ट भयो भनेपछि सिलिन्डर त खुम्चिएछ अझै सानो पो भएछ त सो देयर इज डिक्रिज इन भोल्युम of the cylinder यो केसमा सो प्रेसर इन्क्रिज भयो कि डिक्रिज प्रेसर has increased अर्को केस के हुन सक्छ y2 equals to y1 हुन सक्छ सो y2 equals to y1 भनेपछि देयर इज नो चेन्ज इन भोल्युम जति यतातिर यो इन शिफ्ट भयो त्यति नै यो इन शिफ्ट भयो भने भोल्युममा के चेन्ज भयो त हुँदै भएन सिलिन्डर नफुक्यो नतन्क्यो देयर इज नो चेन्ज इन भोल्युम So there is no fluctuation in pressure. Pressure मा पनि कुनै पनि fluctuation भएन. Therefore that is pressure अथवा no fluctuation, no pressure fluctuation ल. No pressure fluctuation. यो तीनटा केस चाहिँ हुन सक्ने भयो. ठीक छ? ल increase in volume अथवा decrease in volume अथवा change in volume जे भनौं त्यो केले दिने भयो del V equals to a y2 minus y1 ले हो भोल्युम कतिले चेन्ज भएछ भन्नका लागि यो इन्डको डिस्प्लेसमेन्ट माइनस यो इन्डको डिस्प्लेसमेन्ट लाई ए ले मल्टिप्लाई गर्दाखेरि आउँछ कि आउँदैन त चेन्ज इन भोल्युम त आउँछ नि त कतिले भोल्युम चेन्ज भएछ भन्ने कुरा सो ए y2 भनेको y x प्लस del x t माइनस y1 कति छ x t अथवा यसलाई a del y भनेर सजिलो तरिकाले लेख्दै नि भइहाल्यो ठीक छ यो बुझ्यो नि ay2 माइनस ay1 कसरी आयो भन्ने कुरा बुझ्यो भोल्युम कतिले इन्क्रिज भएछ भन्नका लागि लेन्थ कतिले इन्क्रिज अथवा डिक्रिज भएछ भोल्युम कतिले चेन्ज भएछ भन्नका लागि लेन्थ कतिले चेन्ज भएछ त्यसलाई एरियाले मल्टिप्लाई गर्ने बित्तिकै वी क्यान फाइन्ड द चेन्ज इन भोल्युम ल अब हामी के गर्न सक्छौं इक्वेसन 2 र इक्वेसन 1 बाट del v by v equals to del y by del x लेख्न सक्छौं किनभने del v a del y v भनेको a del x a कट्यो del y by del x हामीले त प्रेसर निकाल्नु छ प्रेसरको भेरिएसन कस्तो छ भनेर निकाल्नु छ सो त्यसको लागि म बल्क मोडुलसको हेल्प लिन्छु है त एकचोटी जस्तो मलाई के थाहा छ त भन्दा बल्क मोडुलस इक्वल्स टु माइनस del p by del v by v भन्ने कुरा थाहा छ हैन माइनस del p by del v by v भनेको del y by del x लिमिट x टेन्ड्स टु del x टेन्ड्स टु 0 लिमिटमा हेरौँ है त यो del x टेन्ड्स टु 0 भनेको यो del x एकदमै सानो जस्तै हामीले जुन सिलिन्डर अज्युम गरेका छौं त्यसको लेन्थ नै एकदमै सानो रहेछ भने एट एन इन्स्टेन्ट अफ टाइम इन द लिमिट del x टेन्ड्स टु 0 के हुने होला त यहाँनिर हेरौँ त अब b equals to minus del p by del y by del x at del x tends to 0 हैन हाम्रो त डेरिभेटिभको डेफिनेसन त्यही हो जस्तो dy by dx equals to limit del x tends to 0 del y by del x त्यो डेरिभेटिभ यहाँ d लेखेको थिए मैले यहाँनिर चाहिँ d लेखेँ यहाँनिर del लेखेँ किन त्यस्तो लेखेँ किनभने
यो y दुईटा चिजको फंक्सन छ, एउटा x र t को। मैले यहाँनिर त्यही भएर अघि नै यो कुरालाई स्ट्रेस दिएको हो। y इज अ फंक्सन अफ x एज वेल एज t, भने पोजिसन एज वेल एज टाइम दुईटा कुरामा डिपेन्ड गर्छ यो डिस्प्लेसमेन्ट, हैन? फंक्सन, किनभने हामीलाई थाहा छ नि त, जस्तो y इक्वल्स टु a sin ओमेगा t माइनस kx, हेर्नुस् त केमा डिपेन्ड गरिरहेछ, t मा र x मा। सो y इज अ फंक्सन अफ x एन्ड t। लिमिट del x टेन्ड्स टु 0 लगाएर हामी डेरिभेटिभ हेर्दैछौँ भने के रे, हामी के कन्स्टेन्ट राखिरहेछौँ, t लाई कन्स्टेन्ट राखिरहेछौँ। एउटा इन्स्टेन्ट अफ टाइममा एट कन्स्टेन्ट t हेर्दैछौँ भने हामीले पार्सियली डेरिभेटिभ गरे हो, विथ रेस्पेक्ट टु x मात्रै डेरिभेटिभ गरेको है, यो t को रेस्पेक्टमा होइन भन्न खोजेको, del y बाई del x। सो यदि कुनै एउटा तपाईको भेरिएबल चाहिँ एउटा भन्दा बढीको फंक्सन रहेछ भने चाहिँ हामीले पार्शियल डेरिभेटिभ युज गर्छौँ, अरूलाई कन्स्टेन्ट राख्दै अनि एउटासँगको डेरिभेटिभलाई ट्रिट गर्दै गर्छौँ। सो दिस टेल्स हाउ y चेन्जेस विथ रेस्पेक्ट टु x किपिङ टाइम फिक्स्ड। t लाई फिक्स्ड राख्दाखेरि y कसरी x सँग चेन्ज भइरहेछ त्यो हेर्नलाई हामी यो युज गर्छौँ, del y बाई del x। सो del y बाई del x निकाल्यौँ, मैले y को फर्मुला अघि लेखिसकेँ, a sin ओमेगा t माइनस kx। सो a बाहिर आयो, डेरिभेटिभ गरिदिनुस् sin ओमेगा t माइनस kx, चेन रुल लगाइदिनुस् है, तपाईलाई यो मजाले आउँछ, माइनस k आउने भयो यहाँबाट, x यहाँ मात्रै छ, अनि sin को डेरिभेटिभ के हो त, cos ओमेगा t माइनस kx। सो कति आउने भयो, माइनस ka cos ओमेगा t माइनस kx। यो चाहिँ हाम्रो del y बाई del x। यति आइसके पछाडि b आयो, b कति आयो, माइनस del p बाई माइनस ka cos ओमेगा t माइनस kx, यो माइनस र माइनस कट्यो। सो del p इज इक्वल्स टु bka cos ओमेगा t माइनस kx आयो। सो दिस इज द रिलेसन फर द प्रेसर भेरिएसन। प्रेसर भेरिएसनको रिलेसन यो हो। अब हामीलाई प्रेसर एम्प्लिट्युड चाहिएको छ भने के गर्ने, प्रेसर एम्प्लिट्युड भनेको म्याक्सिमम भेरिएसन इन प्रेसर, त्यो भनेको when cos ओमेगा t माइनस kx इज इक्वल्स टु 1। म्याक्सिमम यो del p कतिखेर म्याक्सिमम हुनसक्छ, त्यतिखेर यो म्याक्सिमम हुन्छ, cos को भ्यालु कतिखेर म्याक्सिमम हुन्छ, 1 मा। सो del p इज इक्वल्स टु del p म्याक्सिमम इक्वल्स टु कति, bk when cos ओमेगा t माइनस kx इक्वल्स टु, यसको नेचर हेर्दाखेरि नि यो चीजको है, यसको नेचर हेर्नुस् त, यो जुन प्रेसर भेरिएसन भइरहेछ त्यो पनि साइनोसोइडली नै भइरहेछ हैन। साइन कस भनेको साइनोसोइडल वेभ फंक्सन हो, साइन कस जे आए पनि हामीले त्यो साइनोसोइडल भन्ने बुझ्न सक्छौं। अब del p पनि प्रेसरको भेरिएसन पनि साइनोसोइडली भएको रहेछ, त्यसैले एउटा ग्राफ बनाएर हेरौँ है त, कस्तो खालको ग्राफ बन्दो रहेछ। पहिलो ग्राफ बनाऊ डिस्प्लेसमेन्टको हैन विथ रेस्पेक्ट टु x, अनि अर्को ग्राफ बनाऊ प्रेसरको भेरिएसनको विथ रेस्पेक्ट टु x। अलिकति माथि लगाऊ है त, ल यो के को बनाउन खोजेको अरे मैले, y इक्वल्स टु a sin हाम्रो डिस्प्लेसमेन्टको इक्वेसन sin ओमेगा t माइनस kx। लङ्गिट्युडनल वेभ चाहिँ बाटोमा हिँड्दाखेरि त्यो एयर मोलिक्युल्सहरूलाई कसरी डिस्प्लेस गराउँदो रहेछ, y इक्वल्स टु a sin ओमेगा t माइनस kx को हिसाबले। यतातिर y राखौँ, यतातिर x राखौँ, यतातिर चाहिँ अब के राखौँ, प्रेसर राखौँ। इनिशियली अर्को कलर लिन्छु है त म, वेभ के छ, साइनोसोइडल छ, अनि यहाँनिर छ प्रेसरको के छ, del p इक्वल्स टु bka cos ओमेगा t माइनस kx। यो कोसाइन छ, यो साइन छ हैन, दुईटै साइनोसोइडल हो, तर यो कस यो साइन। कस र साइन एकअर्कासँग कतिले फेज आउट हुन्छन् भनेको यी दुईटा बीचको फेज डिफरेन्स कति हुन्छ, π/2 हुन्छ हैन, किनभने cos π/2 माइनस थीटा इक्वल्स टु साइन थीटा। सो यो र यो बीचको कतिको डिफरेन्स अरे, π/2 को डिफरेन्स। त्यो π/2 को डिफरेन्स अथवा त्यो π/2 को फेज डिफरेन्सले के भन्छ भने नि, जतिखेर डिस्प्लेसमेन्ट मिनिमम हुन्छ प्रेसर त्यतिखेर म्याक्सिमम हुनुपर्छ है,
र जतिखेर डिस्प्लेसमेन्ट म्याक्सिमम हुन्छ त्यतिखेर प्रेसर के हुनुपर्छ मिनिमम हुनुपर्छ भनेपछि मिनिमम डिस्प्लेसमेन्टमा प्रेसर म्याक्सिमम म्याक्सिमम डिस्प्लेसमेन्टमा प्रेसर मिनिमम मिनिमम डिस्प्लेसमेन्टमा प्रेसर म्याक्सिमम तलतिर आइरहेछ है यतातिर यहाँ तल पनि लाइन तान्नुपर्छ यसमा यो यसमा मिनिमममा यहाँ यसमा म्याक्सिमममा यहाँ ल यसरी तल र माथि साइनसोइडली फ्लक्चुएट गर्छ हाम्रो प्रेसर ठ्याक्क सिधा सिधा तानेर गर्नु ल अनि सजिलो हुन्छ जहाँ मिनिमम त्यहाँ म्याक्सिमम जहाँ म्याक्सिमम त्यहाँ मिनिमम यो जुन यो जिरो होइन नि फेरि यो त नर्मल एटमोस्फेरिक प्रेसर हो किनभने प्रेसर त जिरो हुँदैन प्रेसर नर्मल एटमोस्फेरिक प्रेसर त्यो नर्मल एटमोस्फेरिक प्रेसरको माथि र तल भेरिएसन भन्ने कुरा मात्रै हो ओके यो नर्मल एटमोस्फेरिक प्रेसरमा प्लस डेल पी यो तलको नर्मल एटमोस्फेरिक प्रेसरमा माइनस डेल पी यसलाई कहिलेकाहीँ पी म्याक्स पनि लेख्ने गरिन्छ यसलाई पी मिनिमम भनेर लेख्ने पनि गरिन्छ जतिखेर हेर्नुहोस् त पार्टिकलको डिस्प्लेसमेन्ट मिनिमम छ भनेको जतिखेर पार्टिकल खादिएर बसेका छन् त्यतिखेर प्रेसर म्याक्सिमम अनि पार्टिकलहरू फुक्दै रेयर फ्याक्ट हुँदै जाँदाखेरि के हुँदै जान्छ मिनिमम हुँदै जान्छ यसरी घट्दै जान्छ फेरि कम्प्रेस हुन थालेपछि बढ्दै जान्छ फेरि रेयर फ्याक्ट हुँदाखेरि घट्दै जान्छ फेरि कम्प्रेस हुन थालेपछि बढ्दै जान्छ हो यसरी चाहिँ प्रेसरको भेरिएसन हुन्छ सो आजलाई यति गरौँ भोलि अर्को भिडियोमा भेटौँला थ्याङ्क यू